यत्रो चेकिङ देख्दा पनि हुतिएर आइछौ यत्रो चेकिङ देख्दा पनि हुतिएर आइछौ कि त तिम्रो लाइसेन्स छैन कि त रक्सी खाइछौ कि त रक्सी खाइछौ सलले ढाकी छौ मुख एकचोटि मिसिनमा फुक नमस्ते छ्याझ्यालो छैले हे टेढो कुरा नगर्नुस् न समयको खर्च टेढो कुरा नगर्नुस् न समयको खर्च मलाई कस्तो समस्या छ बुझ्दिनु त पर्छ बुझ्दिनु त पर्छ हे बहिनीलाई छेरौटिला छ छोड्नुस् न क्या हतार भाछ नमस्ते छ्याझ्यालो झुर्ले है हे चिट काटेर पाउँछौ नानी हतार रहेछ जान चिट काटेर पाउँछौ नानी हतार रहेछ जान भोलि लाइसन लिन आउनु उतै बगी खान उतै बगी खान हे के छेर्थी खाइराटै बहिनी त देखिन्छ टाठै नमस्ते छ्याझ्यालो झुर्ले हे रातै भरि सुराल फेरिन् अहिले पनि फेर्छिन् रातै भरि सुराल फेरिन् अहिले पनि फेर्छिन् ओर्ले बहिनी छेर्दे हेटी ट्राफिक दिदीले हेर्छिन् ट्राफिक दिदीले हेर्छिन् ए सिटी फुक्दै बस न हेरी गनाए भन्न पाउँदिनौ फेरि नमस्ते छ्याझ्यालो झुर्ले नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम दोहोरी जमघटको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्णमा म तपाईँकै हर्पल अर्छिनको सहयात्री मानसिंह उपस्थित भइसकेको छु आज पनि तपाईँलाई दोहोरीबाट एकदमै रमाइलो गराउनुको लागि यो कार्यक्रम आउने गर्दछ मानसिंह खड्का अफिसियल युट्युब च्यानल त्यस्तै रेडियो सानुभेरी पश्चिम रुकुमबाट सामुदायिक रेडियो पश्चिम आवाज लम्की कैलाली त्यस्तै मुकुन्द सेन टेलिभिजन अनि लुम्बिन टेलिभिजन बुटोलबाट एकै साथ सुन्न अनि हेर्न सक्नुहुन्छ आज पनि तपाईँलाई दोहोरीबाट त्यही रमाइलो गराउनुको लागि तपाईँले ज्यादै रुचाउनुभएका लोकप्रिय कलाकारको साथमा जमघट भएका छौँ त्योभन्दा अगाडि यो विषयलाई सङ्गीतमय बनाउनुहुने वाद्यवादनमा रहनुहुने कलाकारको परिचयतर्फ लाग्छु यति बेला सारङ्गीमा हुनुहुन्छ हेमराज गन्धर्व हार्मोनियममा दिपेन्द्र सिटौला बाँसुरीमा करण परियार अनि जोर मादलमा कुमार लामिछाने मादले भाइ त्यस्तै ईश्वरी प्रसाद भूषाल मादले दाई ढोलकमा हुनुहुन्छ दीपक समीप भने अक्टोप्याडमा सदा जस्तै प्रीतम थापा मगरले हामीलाई दरिलो साथ दिइरहनु भएको छ यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागतका शब्दगुच्छा अर्पण गर्छु आज दोहोरी गाउनुको लागि तपाईँले अत्यन्तै रुचाउनु भएको लोकप्रिय कलाकार प्रत्यक्ष दोहोरीको राजा भन्छु चिज गुरुङ हुनुहुन्छ यहाँलाई हार्दिक स्वागत छ त्यस्तै चर्चित गायिका हुनुहुन्छ सुमन थापा मगर दोहोरी गायक निर्मल केसी त्यस्तै दोहोरी गायक हुनुहुन्छ अनमोल बस्नेत पारिपट्टि हुनुहुन्छ तपाईँले औधि रुचाउनु भएको लोकप्रिय गायिका प्यारो बहिनी टिका सानु प्रत्यक्ष दोहोरीकी रानी हुनुहुन्छ उहाँलाई आवाजमा साथ दिनुको लागि सीताचन्द हुनुहुन्छ सिमरन थापा जेनी लामा थन्मा नेपाली सबैलाई हार्दिक स्वागत गर्छु अगाडि बसेर यो बसालाई अझै सुनमा सुगन्ध थपिरहनु भएको छ यो दोहोरीलाई अझै नजिकबाट निहाल्नुको लागि आउनुहुने हुनुहुन्छ पूर्णिमा राणा मगर दुर्गा सुनवार सन्ध्या रेग्मी अनिल चन्द यहाँलाई स्वागत गर्छौँ र यति बेला छायाङ्कनमा जुटिरहनुहुने आदरणीय व्यक्तित्व ताराकान्त विश्वकर्मा पदम लुहागुन लक्ष्मण लुहागुनलाई पनि धेरै धेरै धन्यवाद छ उच्च सम्मान व्यक्त गर्न चाहन्छु कार्यक्रम दोहोरी जमघटकी सल्लाहकार आदरणीय दिदी साधना रावतप्रति अब हामी ढिला गर्दैनौँ सरस्वती दोहोरीलाई सुरुवात गर्छौँ अग्रज कलाकार राधिका हमाल त्यस्तै गरी बालचन्द्र बरालले गाउनुभएको निकै मिठो भाका नमस्ते छ्याझ्यालो झुर्ले है सोही भाकालाई स्वाभार गर्छौँ सुमन थापा चिज गुरुङ अनि टिका सानु बिचको दोहोरी यसरी सुरु हुन्छ Thank you.
यत्रो चेकिङ देख्दा पनि हुतिएर आइछौ यत्रो चेकिङ देख्दा पनि हुतिएर आइछौ कि त तिम्रो लाइसेन्स छैन कि त रक्सी खाइछौ कि त रक्सी खाइछौ सलले ढाकी छौ मुख एकचोटि मिसिनमा फुक नमते छ्याझ्यालो छैले तिमी आउँछौ आउँछ काठमाडौँबाट भेटौला गुठोलमा ओर्ले सलले ढाकी छौ मुख एकचोटि मिसिनमा फुक नमते छ्याझ्यालो छैले हे बहिनी बिराम भएर त दौडिएर आछु मेरो बहिनी बिरामी छे दौडिएर आछु लाउनुहोस् मेरो लाइसेन्स हेर्नुहोस् अलि हतारमा छु अलि हतारमा छु हे रोक्नी भाइ एकछिन त रुक्छु खै मेसिन ल्याउनुहोस् त भुक्छु नमस्ते झ्याझ्यालो झोले है तिमी आउँदैन माउछु काठमाडौँबाट भेटौँला बुटोलमा ओर्ले है रोक्ने भाइ एकछिन त रोक्छु खै मेसिन ल्याउनुहोस् त भुक्छु नमस्ते झ्याझ्यालो झोले थरथर हात कमाकी छौ यसो छुँदा पनि थरथर हात कमाकी छौ यसो छुँदा पनि लन्ठ्याङ पारेकी छौ लाइसेन्स हुँदा पनि फुक्नी भा फुक है मन्द टाढैडी आएको छ गन्ध नमस्ते च्याझ्यालो छोरी काठमाडौँबाट भेटौँला बुटोलमा ओर्ले फुक्ने भा फुकै मन्द टाढै आएको छ गन्ध नमस्ते छ्याझ्यालो छोरीले तिमी आऊ धनगढीबाट माउछु काठमाडौँबाट भेटौँला बुटोलमा ओर्ले भेटौँला बुटोलमा ओर्ले पेन्सन बहिनी बिराम भएर मलाई भाछ साह्रै टेन्सन हे म त ओइ बोल्दिन्छु ड्याङ ड्याङ धेरै बेर नगर ल्याङ ल्याङ नमस्ते झ्याझ्यालो झोरले पनि देखाउन पर्छ नमस्ते छ्याझ्यालो
राक्षी है न हजुर राक्षी है न हजुर ए ब्यान ब्याने हतारमा परी बिल भुक्त भुले छु सारी नमस्ते झ्याझ्यालो झोरले कुनी के खायो टाड़े बाटा हँसया छ कुनी के खायो के को बहिनी बिराम हुनी कलब घर आइयो कलब घर आइयो खोर भित्र झाक्नलाई पर्ने सेनिटाइजर मुख भित्र छर्ने नमस्ते स्याजालो झोले तिमी आउ धनगढी बाटा आउँछु भेटौला बुटोलमा ओर्ने खोर भित्र झाक्नलाई पर्ने सेनिटाइजर मुख भित्र छर्ने नमस्ते च्याजारो छोर्ने तिमी आऊ धनगढीबाट म आउँछु काठमाडौँबाट भेटौला बुटोलमा ओर्ने भेटौला बुटोलमा ओर्ने समयको खर्च मलाई कस्तो समस्या छ बुझ्दिनु त पर्छ बुझ्दिनु त पर्छ हे बहिनीलाई छेरौटिला छ छोड्नुस् न क्या हतार भाछ नमस्ते झ्याझ्यालो झोरले I'm not afraid.
बुझाई बुझाई गर्दा पनि डेरो आँखा हेर्छौ समझाई बुझाई गर्दा पनि डेरो आँखा हेर्छौ अन्त कतै थाहा छैन मुखैबाट छिर्छौ मुखैबाट छिर्छौ लैजाम कि हातैमा बाँधी लहेर कुलामा छादी नमस्ते छ्याजाको छैले तिमी आऊ धनगढी भाषा नमस्ते छ्याज्यालो झोल्ने तिमी आऊ धनगढीबाट म आउँछु काठमाडौँबाट भेटौँला बुटुलमा ओर्ने भेटौँला बुटुलमा ओर्ने हे ट्राफिक सर हजुरले नि बोली भाषा फेर्नुस् ट्राफिक सर हजुरले नि बोली भाषा फेर्नुस् वाक्या मुत्या नहेर्नुहोस् न लाइसन बिल बुक हेर्नुहोस् लाइसन बिल बुक हेर्नुहोस् हे झ्याउ भयो धेरै बेर रोकी बिल बुक नि ल्याएरै छु बोकी नमस्ते छ्याजालो झोरले सकि छैनौ भन्न मुख्नि लरबर गरिरहेछ सकि छैनौ भन्न लाइसेन्स बिल बुक भए पनि धोकी रहेछौ टन्न धोकी रहेछौ टन्न हे बैसार न लाउ कम्मर बिल बुकको मिलेन नम्बर नमस्ते छ्याजालो छोर्ने तिमी आऊ धनगढीबाट काठमाडौँबाट भेटौँला बुटुलमा ओर्ने नम्बर नमस्ते छ्याजालो झोर्ने तिमी आऊ धनगढीबाट म आउँछु काठमाडौँबाट भेटौँला बुटुलमा ओर्ने भेटौँला बुटुलमा ओर्ने चस्मा लाउन भुल्नु भो कि चस्मा लाएर हेर्नुहोस् चस्मा लाएर हेर्नुहोस् हे स्कुटी पुरानो भयो एउटा नम्बर मेटेर गयो नमस्ते छ्याजालो झोर्ले Mama
अल्ले ता आउनुस् न मिस एउटा सल्लाह गरम एउटा सल्लाह गरम हे ढिला छ म अहिले हिँड्छु चिट्न काट्नुस् पाँच सय दिन्छु नमस्ते छाजालो झोरले है तिमी बोलाकी छ कति सारै बाठी कुनातिर बोलाकी छ कति सारै बाठी पुलिसहरूलाई घुस खुलाउँदा खाउल्यु फेरि लाठी खाउल्यु फेरि लाठी बाँकी छेउ रक्सीले ढल्ने साइड लाइट नि रहेनछ बल्ने नमस्ते च्याजारो झर्ने तिमी आऊ काठमाडौँबाट भेटौँला बुटोलमा ओर्ले है रक्सीले माथि छौ ढल्ने साइड लाइट नि रहेनछ बल्ने नमस्ते च्याजारो झोर्ने तिमी आऊ धनगढीबाट म आउँछु काठमाडौँबाट भेटौँला बुटोलमा ओर्ले भेटौँला बुटोलमा ओर्ले हे के ट्राफिक छ भेट भयो आज हे परमेश्वर धन्ने के ट्राफिक छ भेट भयो आज हे परमेश्वर धन्ने भेटे देखे छुट्ने सम्म रौसी रौसी भन्ने हे सक्नुस् कि अब यो केसलाई फेरि टोइलेट आयो रे यसलाई नमस्ते छाजालो झोल्ने तिम्री बहिनी बिराम रहेछन् खुवाइदेऊ बरु जुसा खुवाइदेऊ बरु जुसा ए तिन ठाउँमा रहेछ पल परे जाऊ घर के कुल्याङ्गरे नमस्ते छ्याजालो छोर्ले स्कुटी लए म त बगाए नमस्ते छाजालो झोर्ले है तिमी Don't lie.
आफै समय बर्बाद गर्यौ जानु बहिनी जानु आफै समय बर्बाद गर्यौ जानु बहिनी जानु तातो पानी कागतीलाई निचोरेर खानु निचोरेर खानु लाइसेन्स भा मान्छेलाई डाक स्कुटर कुनामा राख नमस्ते च्याजारो छोरे तिमी आऊ धनगढीबाट म आउँछु काठमाडौँबाट भेटौँला बुटोलमा ओर्ले लाइसेन्स भा मान्छेलाई डाक स्कुटर कुनामा राख नमस्ते च्याजारो छोरे तिमी आऊ धनगढीबाट म आउँछु काठमाडौँ भेटौँला बुटोलमा ओर्ले भेटौँला बुटोलमा ओर्ले हे पक्कै नै छ भोलि तिमलाई पछु तोले मार्ने पक्कै नै छ भोलि तिमलाई पछु तोले मार्ने यस्तो बिराम देख्दा देख्दै अप्ठ्यारोमा पार्ने अप्ठ्यारोमा पार्ने हे यस्तै हो ट्राफिकको मामला झर बहिनी ट्याक्सीमा जामला नमस्ते छाजालो झोले यस्तै हो ट्राफिकको मामला झर बहिनी ट्याक्सीमा जाम्ला एकदमै ट्राफिक प्रहरीले स्कुटी लान नदिएपछि ट्याक्सीमै जानुपर्ने बाध्यता भएको छ यो यथार्थ कसैको जिन्दगीमा पनि मेल खाएको होला सम्भवतः धेरैजनालाई मिल्न गएको होला अन्यथा नलिनु होला समयको मात्र रहनेछ हाम्रो नेपालमा यथार्थ कुरा पनि हो त्यसैले हामी सबैजना सजग रहनुपर्छ सचेत रहनुपर्छ यो मेरो भावना पनि हो कतिपय पुलिस प्रशासनबाट पनि धेरै हेपेको कुरा आउँछ त्यसैले सबैजनाले ट्राफिक नियमको पालना गरौँ आफू बचौँ अरूलाई बचाउँ यो भावना व्यक्त गर्न चाहन्छु र यतिन्जेल हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ गाएर साथ दिनुहुने सम्पूर्ण कलाकारलाई पनि उत्तिकै सम्मान व्यक्त गर्न चाहन्छु जुनसुकै कथामा पनि काल्पनिक पात्र भएर डुबेर गाइदिनुहुन्छ त्यसको लागि चिज गुरुङ सुमन थापा मगर टिका सानु लगायत सम्पूर्णलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु वाद्यवादनमा रहेर साथ दिनुहुने सम्पूर्ण कलाकारलाई पनि धेरै धेरै धन्यवाद छ सल्लाहकार आदरणीय दिदी साधना रावतप्रति पनि सम्मान व्यक्त गर्दै छायाङ्कनमा रहनुहुने ताराकान्त विश्वकर्मा पदम लुहागुन लक्ष्मण लुहागुनलाई पनि धेरै धेरै धन्यवाद भन्दै आगामी श्रृङ्खलामा तपाईँसँग भेटघाट गर्ने बाचा गर्छौँ आजको लागि व्यवसायबाट हामी छुटिन्छौँ हवस् त नमस्कार